हेलो स्टुडेन्ट्स, वेलकम इन दिस भिडियो। केही दिनदेखि कमेन्ट्स आइरहेको थियो कि प्रोपर्टिज अफ डिटर्मिनान्टमा कन्फ्युजन भइरहेछ, त्यसैले सोचे कि म एउटा प्रोपर्टिज अफ डिटर्मिनान्टसँग रिलेटेड भिडियो बनाएर स्टुडेन्ट्सहरूको अगाडि लिएर आउँ। त आजको यस भिडियोमा डिस्कस गर्नेछौँ हामीले प्रोपर्टिज अफ डिटर्मिनान्ट अनि प्रोपर्टिज अफ डिटर्मिनान्टसँग रिलेटेड केही प्रब्लम्सहरू। सो लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिले यसभन्दा अगाडि त हामीले डिटर्मिनान्ट के हो, डिटर्मिनान्टलाई एक्सपान्ड कसरी गर्नुपर्छ भन्ने कुरा बुझेको हुनुपर्छ, किनकि यस भिडियोमा म डाइरेक्ट प्रोपर्टिज अफ डिटर्मिनान्टलाई अगाडि बढाउनेछु हैन। पहिला बेसिकदेखि स्टार्ट गरौँ। कुनै पनि डिटर्मिनान्टको कुनै एउटा कलम वा कुनै एउटा रो कम्प्लिटली 0 छ भने त्यसको भ्यालु 0 हुन्छ। यसमा त कुनै शंकै भएन, किनकि along this first column if we expand then value of determinant will be 0. Very simple. यहाँनिर हामीले केही सोच्नु नै छैन, सिधै हामीले यो बुझ्न सक्छौं कि कुनै पनि डिटर्मिनान्टमा कम्प्लिटली भन्नुको मतलब के हो, along any row or along any column all the elements यदि 0 छ भने त्यो डिटर्मिनान्टलाई एक्सपान्ड गर्दा त्यो डिटर्मिनान्टको भ्यालु फाइनली 0 आउँछ। होप यु गट इट। अब सेकेन्डमा हामीले बुझ्नु छ कुनै पनि डिटर्मिनान्टको, जस्तै ए बी सी, यहाँ पनि ए बी सी अनि यहाँ एक्स वाई जेड, यसरी कुनै पनि डिटर्मिनान्टको कुनै पनि दुईवटा कलम्स वा कुनै पनि दुईवटा रोज आइडेन्टिकल छ भने त्यो डिटर्मिनान्टको भ्यालु 0 हुन्छ। यस भिडियोमा म यसको डेरिभेसनलाई अगाडि बढाउँदिन, प्रोपर्टिजलाई क्लियर गर्छु र ती प्रोपर्टिजहरूको हेल्प लिकन हामीले न्यूमेरिकल प्रब्लम्स कसरी सल्भ गर्ने त्यसलाई अगाडि बढाउँछौँ। डिटर्मिनान्टसँग रिलेटेड प्रब्लम्सलाई कसरी ट्याकल गर्ने, टेकिङ द हेल्प अफ प्रोपर्टिज अफ डिटर्मिनान्ट विल बी डिस्कसिङ इन दिस भिडियो। ओके, सो हामीले सिम्पली बुझ्दै जानु छ प्रोपर्टिज के हो। प्रोपर्टिजलाई एउटा थ्योरमको रूपमा बुझ्नु। थ्योरमको रूपमा बुझ्नु भन्नुको मतलब जस्तै ज्योमेट्रीमा पढेका हुन्छौं हामीले कि सम अफ एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री। सबैलाई थाहा छ। भन्नुको मतलब कुनै पनि एउटा ट्रायंगल छ र त्यो ट्रायंगल्सको एंगल यदि त्यो ट्रायंगलको एंगल्स यदि ए बी सी दिएको छ भने हामीले सिम्पली लेख्न सक्छौं a + b + c = 180 डिग्री। त्यसलाई त हामी प्रुभ गर्न सक्छौं, तर यो एउटा प्रोपर्टिज हो। यसरी हामीले यसमा के हुन्छ पहिला यसलाई बुझ्दै अगाडि बढ्दै छौं। कुनै पनि डिटर्मिनान्टमा हामीले के बुझ्नु पर्यो कि कुनै पनि डिटर्मिनान्टमा कुनै पनि दुईवटा रोज वा कुनै पनि दुईवटा कलम्स कम्प्लिटली सेम छ भने डिटर्मिनान्टको भ्यालु 0 हुन्छ, राइट। अब थर्ड, त्यसैगरी अब यो धेरै इन्ट्रेस्टिङ हो, थर्डलाई राम्ररी बुझ्नु। मैट्रिक्समा जुन प्रोपर्टिज हुन्छ त्यो अलि डिफरेन्ट हुन्छ, डिटर्मिनान्टको जुन प्रोपर्टिज हुन्छ त्यो अलि डिफरेन्ट हुन्छ। त्यहाँ हामीले जुन अपरेशन्सहरू गर्छौं मैट्रिक्समा त्यो डिफरेन्ट हुन्छ। जस्तै हामीले कुनै दुईवटा मैट्रिक्स अफ सेम अर्डरलाई जोड्छौं भने करेस्पोन्डिङ एलिमेन्ट्सलाई जोड्छौं, मल्टिप्लाई गर्छौं भने त्यसको आफ्नो प्रोसेस हुन्छ, त्यसको आफ्नो रुल हुन्छ हैन। त्यसैगरी ट्रान्सपोज गर्दाखेरि पनि त्यहाँनिर आफ्नै प्रोसेस र आफ्नै डेफिनेसन अनुसार ट्रान्सपोजलाई हामी अगाडि बढाउँछौं। तर यहाँनिर के छ, अब यहाँनिर मैले भन्न खोजेको जस्तै कुनै एउटा रियल नम्बरले कुनै डिटर्मिनान्टलाई जस्तै ए बी सी डी ई एफ एक्स वाई जेड यस्तो छ भने यो के ले कुनै एउटा पार्टलाई मात्र मल्टिप्लाई गर्छ। भन्नुको मतलब हामीले यहाँ लेख्न सक्छौं KA KB KC अनि यो के हुँदैन फेरि DEF XYZ। ओके, अलि डिफरेन्ट भयो हैन। कसरी, यदि यही डिटर्मिनान्टको ठाउँमा हामीले म्याट्रिक्सको हेल्प लिएको भए, बाइ द वे यो डिटर्मिनान्ट नभएर म्याट्रिक्स भइदिएको भए यो के ले यो सबै एलिमेन्ट्सलाई मल्टिप्लाई गर्थ्यो टर्न बाइ टर्न। के हुन्थ्यो KA KB KC KD KE KF KX KY KZ, राइट।
तर यहाँ त्यस्तो भएन। यसलाई पनि हामी प्रुभ गर्न सक्छौं। तर मैले अघि नै भने अहिले यस भिडियोमा म प्रोपर्टिजलाई खाली एक्सप्लेन गर्दैछु र ती प्रोपर्टिजको हेल्प लिएर प्रब्लम्स कसरी सल्भ गर्ने त्यसलाई अगाडि बढाउनेछु है। अब यसबाट हामीले यो कुरा के बुझ्नु पर्यो कि यसबाट हामीले अर्को एउटा कुरा के बुझ्न सक्छौं कि डिटरमिनान्टमा कुनै एउटा रोमा वा कुनै एउटा कलममा कुनै पार्टिकुलर नम्बर वा पार्टिकुलर टर्म कमन छ भने हामीले त्यसलाई कमन लिएर एज मल्टिपल अफ डिटरमिनान्ट लेख्न सक्छौं। ओके, अब यसको ठाउँमा हामीले यसलाई यसरी पनि लेख्न सक्छौं। यो जुन के हो, यो के ले फर्स्ट रोलाई मल्टिप्लाई नगरेर फर्स्ट कलमलाई पनि मल्टिप्लाई गर्न सक्छ, सेकेन्ड कलमलाई पनि गर्न सक्छ, थर्ड कलमलाई पनि गर्न सक्छ। ओके, फर्स्ट रोलाई नगरेर सेकेन्ड रोलाई गर्न सक्छ, थर्ड रोलाई गर्न सक्छ। सो हियर हामीले ए बी सी, अब यहाँ के सी लेख्न सक्छौं, यहाँ के एफ लेख्न सक्छौं, यहाँ के जेड लेख्न सक्छौं। बाँकी हामीले एज इट इज डी ई एक्स वाई एज इट इज। क्लियर? होप इट इज क्लियर। यहाँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो, यसलाई राम्ररी बुझ्नुस्। हामीले यसमा मल्टिप्लिकेसनलाई बुझ्दै जाँदा कुरा आउन सक्छ कि यसरी मल्टिप्लाई हुन्छ कि हुँदैन, डायगोनल वाइज हुँदैन। ओके, सो अब अर्को एउटा प्रोपर्टिजको कुरा गरिहालौँ। अर्को यस प्रोपर्टिज के छ कि यदि कुनै पनि डिटरमिनान्टमा जस्तै यहाँ एक्स प्लस ए, वाई प्लस बी, जेड प्लस सी, कुनै पनि डिटरमिनान्टमा कुनै एउटा रो वा कुनै एउटा कलम यदि सम अफ एलिमेन्ट्सको रूपमा दिएको छ भने हामीले त्यसलाई सम अफ डिटरमिनान्ट्स को रूपमा अगाडि बढाउन सक्छौं। एकदम डिफरेन्ट छ है। जस्तै एक्स प्लस ए, वाई प्लस बी, जेड प्लस सी भयो। होप यु आर गेटिङ। अब यहाँनिर मानौं कि एबीसी भयो, डीईएफ जीएचआई छ। यसको ठाउँमा हामीले के लेखिदिन सक्छौं, दिस इज इक्वल टू यो एक्स वाई जेड अनि फेरि यो डी जी ई एच एफ आई प्लस प्लस अब अर्को जुन एलिमेन्ट छ यहाँनिर ए बी सी डी ई एफ जी एच आई को रूपमा लेख्न सक्छौं। अनि डिफरेन्ट छैन त? पक्कै पनि छ। अलि अनौठो लाग्छ हैन, तर यो सबैलाई हामीले डिराइभ गर्न सक्छौं। यो सबै प्रोपर्टिजलाई हामीले प्रुभ गर्न सक्छौं। हामीले यहाँ सिम्पली बुझ्नु छ कि के हुँदो रहेछ र यिनीहरुकै हेल्पले हामीले प्रोपर्टिजसँग रिलेटेड प्रब्लम्सलाई सल्भ गर्छौं। अब यो एक्स प्लस ए यहाँनिर डी प्लस ए भइदिएको भए पनि हामी ब्रेक गर्न सक्थ्यौं। यहाँ यसरी यो ए एक्स प्लस ए डी प्लस बी जी प्लस सी भइदिएको भए पनि हामीले एक्स डी जी अनि यो एबीसी जुन चाहिँ यहाँ सम्बोला यहाँ एबीसी राखेर ब्रेक गर्न सक्थ्यौं। अब अरु प्रोपर्टिजहरु यसमा के छ कि कुनै एउटा डिटरमिनान्ट छ, ठीक छ, राम्ररी बुझ्नु। कुनै एउटा डिटरमिनान्ट छ यसरी ए बी सी डी ई एफ अनि जी एच आई। यो डिटरमिनान्टको हामीले कुनै पनि दुईवटा कलम्स वा कुनै पनि दुईवटा रोजलाई इन्टरचेन्ज गर्छौं भने साइन अफ डिटरमिनान्ट चेन्ज हुन जान्छ। जस्तै यदि ए र डी जुन छ यो फर्स्ट कलम र सेकेन्ड कलमलाई इन्टरचेन्ज गर्दा यो हुन्छ डी ई एफ ए बी सी जी एच आई, then here we get minus. Again it can be proved, but here we are going only through the properties. है के हुँदो रहेछ यति बुझ्नु छ। हामीले कुनै पनि दुईवटा रोज, ओके, यो फर्स्ट रो र थर्ड रो लाई पनि इन्टरचेन्ज गर्न सक्छौं। फर्स्ट कलम र थर्ड कलमलाई पनि इन्टरचेन्ज गर्न सक्छौं हैन। त्यो इन्टरचेन्ज गर्ने क्रममा साइन अफ डिटरमिनान्ट के हुन्छ, अपोजिट हुन जान्छ। पोजिटिभ छ भने नेगेटिभ हुन्छ, नेगेटिभ छ भने पोजिटिभ हुन्छ। अब नेक्स्ट 7 यसमा के छ, ए बी सी डी ई एफ जी एच आई यसरी छ भने
अब यसरी छ भने हामीले यदि रोज र कलम्सलाई कम्प्लिटली इन्टरचेन्ज गर्यौं भने साइन अफ डिटर्मिनान्ट चेन्ज हुँदैन। ओके, ट्रान्सपोज को केसमा एज इट इज द भ्यालुज अफ डिटर्मिनान्ट रिमेन सेम। ओके, यसलाई एक्सपान्ड गर्दा जे आउँछ यसको ट्रान्सपोजलाई एक्सपान्ड गर्दा पनि त्यही नै आउँछ। जस्तै अब यो के हुन्छ ए बी सी डी ई एफ अनि जी एच आई। सो यो 6 र 7 लाई राम्ररी बुझ्नु छ। ओके, यहाँनिर स्टुडेन्ट्सले धेरै कन्फ्युजनलाई फेस गर्छन्। यसलाई हामीले राम्ररी के बुझ्नु पर्यो कि यसमा हामीले एनी टू रोज और कलम्सलाई इन्टरचेन्ज गर्छौं, तर यसमा हामीले ट्रान्सपोज बनाइदिन्छौं, मतलब रोज र कलम्सलाई इन्टरचेन्ज गर्छौं। यहाँ रो र रो इन्टरचेन्ज हुन्छ वा कलम कलम इन्टरचेन्ज हुन्छ पोजिसन तिनीहरूको, तर यहाँनिर के हुन्छ रोज कलम हुन जान्छ र कलम फेरि रोज हुन जान्छ। क्लियर? अब यसपछि एउटा मोस्ट इम्पोर्टेन्ट प्रोपर्टी छ नम्बर 8 ले के भन्न खोज्छ, यो सबभन्दा बढी युज हुने प्रोपर्टी। यदि हामीसँग A1 A2 A3 B1 C1 B2 C2 B3 C3 एनी हामी जे पनि लेखिदिन सक्छौं हैन, ABCD FGH IJ पनि लेख्न सकिन्थ्यो हैन, कुनै नम्बर लिए पनि हुन्थ्यो। अब यहाँ के भन्न खोजिएको, कुनै पनि रो मा हामीले कुनै अर्को रो को कुनै पनि नम्बर अफ टाइम्स एड गर्न सक्छौं। जस्तै यो A1 भयो, ठीक छ, त्यसै यो A2 यो A3, यहाँ समस्या छैन। अब यसमा हामी के गर्न सक्छौं, अर्को कलमको कुनै पनि नम्बर अफ टाइम्स यसमा प्लस गर्न सक्छौं वा माइनस गर्न सक्छौं। भन्नुको मतलब प्लस KB1 प्लस KB2 प्लस KB3। ओके, देन बाकी जुन हो B1 B2 B3 C1 C2 C3। नाउ यसको भ्यालु र यसको भ्यालु सेम हुन्छ, यो पनि डिफरेन्ट भयो, भयंकर डिफरेन्ट लागिरहेछ हैन। अब यसलाई हामीले यसभन्दा अगाडि जति प्रोपर्टिज पढेको छौं त्यसको हेल्पले सिम्पली भेरिफाई गर्न सक्छौं। कसरी? जस्तै यो त प्लसमा छ, यसबाट हामी दुईवटा डिटर्मिनान्ट एक्सपान्ड गर्न क्रिएट गर्न सक्छौं हैन। एउटा डिटर्मिनान्टमा A1 A2 A3 B1 B2 B3 C1 C2 C3 बच्छ, जुन कि यो हो। अर्को डिटर्मिनान्टमा के बच्छ, KB1 KB2 KB3 अनि यो। तिनीहरुबाट फेरि हामी के कमन लिन सक्छौं, किनकि अघि नै पढ्यौ कुनै एउटा पार्टमा छ भने हामी कमन लिन सक्छौं। त्यसपछि के बाँकी बच्छ, B1 B2 B3 B1 B2 B3 C1 C2 C3। भन्नुको मतलब दुईवटा कलम सेम भयो, र दुईवटा कलम सेम हुने बित्तिकै त्यसको डिटर्मिनान्ट 0 0 भन्नुको मतलब अर्को पार्ट टोटल 0 भयो, बाँकी बच्यो यो, यानी कि दिस इक्वल टु दिस रो। ओके, यहाँ मेन इम्पोर्टेन्ट पोइन्ट यो हो कि हामीले कुनै पनि कलममा कुनै अर्को कलमको कुनै पनि नम्बर अफ टाइम्स जोड्न सक्छौं वा घटाउन सक्छौं, यसरी याद राख्ने। त्यसैगरी कुनै पनि रोमा कुनै अर्को रोको कुनै पनि नम्बर अफ टाइम्स जोड्न सक्छौं वा घटाउन सक्छौं। होप इट इज क्लियर। ल अब केही प्रब्लम सल्भ गरिहालौं टेकिङ द हेल्प अफ दोज आर प्रोपर्टिज है। नम्बर 1 मा दिएको छ यसको भ्यालु 0 देखाउनु छ, तर यहाँ ध्यान दिनु पर्यो विदाउट एक्सपान्डिङ यसलाई हामीले एक्सपान्ड गर्न पाउँदैनौं। अब यहाँ के गर्न सकिन्छ, सबैभन्दा पहिले हामीले LHS भनेर यो डिटर्मिनान्टलाई एज इट इज, यो 30 छ 2 छ 5 छ 18 छ 4 छ 3 छ 6 छ 8 छ 1 छ, के गर्न सकिन्छ। यहाँनिर हामीले पढेका जति पनि प्रोपर्टी छ त्यसलाई राम्ररी बुझ्नु छ, तिनीहरुमध्ये कुन एप्लिकेबल होला त। अब यसमा कुनै पनि दुईवटा रोज वा दुईवटा कलम्स सेम छैन। all the elements of a particular row or particular column 0 छैन हैन, 0 लिएर आउँछ। 0 को केस के हो, जस्ट दुईवटा केस छ। 0 कुन बेला हुन्छ, जुन बेला दुईवटा रोज सेम हुन्छ वा दुईवटा कलम सेम हुन्छ फर्स्ट, वा अर्को के छ all the elements every element of particular row or particular column सेम हुनु पर्यो।
अब यहाँ हामी के गर्न सक्छौं, यो 30 मतलब 6 into 5, 6 into 3, 6 into 1, यसबाट हामीले ल्याउँ 6 कमन। कुनै एउटा रोमा पार्टिकुलर नम्बर कमन छ भने हामीले त्यसलाई एज अ मल्टिपल अफ डिटर्मिनेन्ट लेख्न सक्छौं, जुन कि हामीले अघि प्रोपर्टिजमा पढिहाल्यौं। अब यहाँ कति बाँकी रहन्छ, 6 into 5 सिम्पल, 6 into 3, 6 into 1, यो भयो 2 4 8 अनि यो भयो 5 3 1। ल भनेन, सिम्पल। यहाँ लेखिदिनु छ, हामीले जे गर्छौं हामीले के लेख्न सक्छौं, टेकिङ 6, यहाँनिर टेकिङ 6 कमन फ्रम, कहाँबाट ल्याउँ, यो फर्स्ट कलमबाट, फ्रम फर्स्ट कलम C1, सिम्पल। नाउ 6 into 0, अब 0 किन, दुईवटा कलम्स सेम छ, 0 हामीले यहाँ लेखिदिन सक्छौं, सिन्स C1 and C3 are same, क्लियर। अब फाइनली 0 अनि यो भयो RHS, भेरी सिम्पल। ओके, हामीले डिटर्मिनेन्ट को प्रब्लम सल्भ गर्दाखेरि प्रोपर्टिजलाई दिमागमा राख्नु छ अनि प्रोपर्टिजसँग म्याच गर्नु छ प्रब्लम्सलाई, कुन प्रोपर्टिज हामीले यहाँनिर एप्लाई गर्न सक्छौं। त्यति गर्न सक्नुको मतलब हामीले डिटर्मिनेन्ट को अलमोस्ट प्रब्लम्सलाई इजिली सल्भ गर्न सक्छौं। नाउ लेट्स ट्राई नम्बर 2। 2 मा के छ, 2 मा पनि त सिम्पल छ, 1 भन्दा इजी छ हैन, सिधै 2 हामी कमन लिन सक्छौं। टेकिङ 2 कमन फ्रम C1 we get 2CA, यो B plus C, C plus A plus B, यो B, यो C, यो A, रिजन त्यही हो, टेकिङ 2 कमन फ्रम C1। अब 2 into 0, फेरि 0 किन भयो, अगेन सेम रिजन, सिन्स C1 and C3 are same and we get 0, that's all, very simple, have a look। Now let's do question number 3। यहाँ हामीले के गर्न सक्छौं, सोच्नु पर्यो, सोचौं त के हुन्छ। वन्स पज द भिडियो एन्ड ट्राई, अनि बनेन भने फेरि हेर्नु। ओके, यसलाई यदि हामीले योसँग कम्बाइन गर्यौं भने, एड गर्यौं भने के हुन्छ, B minus C, B plus C, के भयो 2B, C minus A, C plus A, 2C, A minus B, A plus B, 2A। अब यो कुन प्रोपर्टिज हो त, हामीले जोड्न पाउँछौं भनेर त पढे छैनौं सायद हैन, त्यसलाई पनि पढेछौं। कसरी, कुनै पनि कलममा कुनै अर्को कलमको कुनै पनि नम्बर अफ टाइम्स हामीले एड गर्न सक्छौं भन्नुको मतलब के हो, नम्बर अफ टाइम्स मा त 1 पनि आउँछ नि हैन, C1 can be written as C1 plus 1 into C2, that's why we can add this and this। त यहाँनिर एडिसन को केसमा, सबट्र्याक्सन को केसमा खासै केही सोच्नु छैन, सिधै हामीले कुनै पनि कलममा बाँकी दुईटा कलम पनि जोड्न सक्छौं। ओके, एउटा कलम पनि जोड्न सक्छौं। त यहाँनिर हामीले के लेख्न सक्छौं, B minus C plus B plus C, C minus A plus C plus A minus B plus A plus B, हामीले के गर्यौं, सिधै जोड्यौं। अनि यो जुन छ B plus C, C plus A plus B, B C A as it is। Reason, applying C1 changes to now C1 plus C2। यहाँ हामीले युजिङ, परफर्मिङ, एप्लाइङ जे पनि लेख्न सक्छौं। अब कति भयो, अब हामीले पायौं यहाँनिर 2B, यहाँनिर 2C, यहाँनिर 2A, यो B plus C, C plus A plus B, B C A, सिम्प्लिफाई गरेको हैन। अब यहाँ 2 छ नि तीनटै, टेक इट आउट, 2 कमन। अब बाँकी बच्यो B C A, B plus C, C plus A plus B, B C A। ल अब कोसँग भन्दैन, अब जोसँग पनि भन्छ। अब त्यसको भ्यालु भयो 0 भयो, किनकि C1 र C3 इक्वल छ। अब यहाँ के हामी लेख्छौं, टेकिङ 2 कमन फ्रम C1, भेरी सिम्पल।
ओके, नाउ लेट्स ट्राई नम्बर 4. 4 लाई विदाउट एक्सपान्डिङ देखाउनु छ. फेरि यो कुरालाई ध्यानमा राख्नु, हामीले एक्सपान्ड गर्न पाउँदैनौँ यहाँनिर. विदाउट एक्सपान्डिङ वी आर गोइङ टु प्रुभ दिस इज इक्वल टु दिस. अब के गर्ने, क्वेसनलाई राम्ररी हेरौँ. अल द एलिमेन्ट्स आर सेम, मतलब हामीले इन्टरचेन्ज गर्नुपर्ने जुन प्रोपर्टिजमा इन्टरचेन्जसँग रिलेटेड जुन कन्डिसनहरू छ त्यसैको हेल्पले यो दुईटालाई प्रुभ गर्नुपर्ने देखिन्छ. किनकि हाम्रो यहाँनिर 178 यहाँ छ 187 एलिमेन्ट्स त सेम छ, खालि पोजिसन चेन्ज हुँदै गइरहेछ हैन. पहिला हामीले के गर्दिन्छौँ, यो एलएचएसलाई एज इट इज लेखौँ. 1 7 8 4 -3 4 -5 10 2. राइट. देन दिस क्यान बी रिटर्न एज, अब यही म लेखिदिरहेको छु, इन्टरचेन्ज गरिदिउँ सिधै. ओके, रोज र कलम्सलाई. त्यसपछि के हुन्छ, 1 7 8 4 -3 4 -5 10 2. यसमा त कुनै प्रब्लम भएन. किनकि वी क्यान इन्टरचेन्ज हैन. When rows and columns are interchanged, then value of determinant remains same. We have studied. हामीले यहाँ रिजन सो गर्न सक्छौं. Interchanging the rows and columns. Simple. अब के गर्न सकिन्छ, अब हामीलाई 842 चाहियो. 842 सबैभन्दा तल छ तर सबैभन्दा माथि चाहियो. ओके, 7 -3 10 सबैभन्दा तल छ तर यहाँ बीचमा छ. ओके, आइडिया आइसक्यो. हामीले के गर्दिन सक्छौं, पहिला यो दुईटालाई इन्टरचेन्ज गरौँ. यो 1 4 -5 जहाँको त्यही, यो 8 4 2 अनि यहाँनिर 7 -3 10. क्लियर? यस. अब यो के भयो, यो माइनस भइहाल्यो. माइनस किन भयो, हामीले यो दुईटालाई इन्टरचेन्ज गरिरहेछौँ. यहाँनिर युजिङ C2 and C3 interchanging C2 and C3. C2 C3 हो, R2 R3 हो. यहाँनिर कतिजना हाँसिसक्यो होला हैन. यो र यो भन्नाले यो R2 यो R3 हामीले यो दुईटा इन्टरचेन्ज गरिरहेछ. सिम्पल. अब के गर्ने, हामीले चाहियो माथि 842 आइसक्यो. अब यो दुईटालाई फेरि इन्टरचेन्ज जब गर्छ त फेरि अर्को एउटा माइनस आउँछ, साइन त चेन्ज भयो. अब यो भयो 8 4 2 1 4 -5 7 -3 10 अनि यो हो हाम्रो RHS. रेडी फर नेक्स्ट क्वेसन? यस. अब अलग छ, एउटामा x² अर्कोमा yz हैन. के गर्ने, पहिला LHS लेखिहाल्नु, कुनै लिए पनि हुन्छ. मैले LHS नै लेखेँ. 1 x x² 1 y y² 1 z z². ओके, अब के गर्ने त, yz ल्याउनको लागि पहिला के गरौँ, यहाँनिर 1/xyz इन्टु xyz हुन्छ. वी क्यान राइट हैन. 1/xyz इन्टु xyz हुन्छ र त्यो xyz मध्ये एउटा xyz यहाँ अर्को यहाँ मल्टिप्लाई गरिदिनुहुन्छ. xyz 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 x x² y y² z z² द्याट्स अल. कसरी बुझ्ने, यस्तै गर्नु छ. अलिकति दिमाग चलाउनुपर्छ. म्याथमेटिक्स हो, अलिकति त लगाउनै पर्यो. बुझ्नु के पर्यो, यहाँ हामीलाई yz चाहियो. अब पोजिसन पछि सोचौँला. अब यहाँ आइसकेपछि उता पुर्याउन सकिहालिन्छ. तर हामीसँग x² छ, xyz यहाँ भइदिने हो र हामीले x कमन लिइदिने हो भने यहाँ yz यहाँ 1 यहाँ x बाँकी रहन्छ, यानी कि यति आउँछ. यसरी सोच्नु. ओके, अब xyz यहाँ मात्र मल्टिप्लाई हुँदैन र हामीले के गर्छौं, 1/xyz इन्टु xyz राखिकन त्यो xyz ले कलम 1 मा मल्टिप्लाई गर्छ.
हामीले लेख्न सक्छौं एप्लाइङ C1 XYZ इन्टु C1 मल्टिप्लाई गर्यो। यो मल्टिप्लाई गर्ने यहाँ डिभाइड हुनु पर्यो त 1/XYZ आफ्नो ठाउँमा। अब यो 1/XYZ एज इट इज। अब के गर्नु छ, हामीलाई x मात्र न चाहिएछ, x स्क्वायर त चाहिएन, सिधै x लाई कमन लिनु। यो x, यो y, यो z। अब फेरि yz कहाँबाट आयो, जसरी x कमन आयो त्यस्तै y कमन आयो, फेरि z कमन आयो। एउटाबाट एउटा कमन, फेरि अर्कोबाट y कमन, फेरि अर्कोबाट z कमन, बाँकी बच्यो yz, बाँकी बच्यो xz, बाँकी बच्यो xy। यहाँ 1 1 1 XYZ। भेरी सिंपल। अब यहाँ लेख्नु पर्यो टेकिङ X, Y and Z कमन फ्रम, यो के हो R1 हो, यहाँ R1 को ठाउँमा C1 नलेख्नु है, फ्रम R1, R2 and R3 रेस्पेक्टिभली। रेस्पेक्टिभली मतलब हामीले R1 बाट X लियौं, R2 बाट Y लियौं, R3 बाट Z लियौं। अब यसको काम खत्म। ओके, जस्ट नाउ वी नीड टू चेन्ज द पोजिसन। पोजिसन चेन्ज गर्नको लागि यसको अर्को स्टेप म यहाँ लेखिरहेको छु। क्लियर? यहाँ म के लेखिदिरहेको छु, यदि यो XYZ त यहाँ कुनामा ल्याउनु छ, यहाँ XYZ बीचमा ल्याउनु छ, यो दुईटालाई इन्टरचेन्ज गरौँ पहिला। ओके, वा यसलाई र यसलाई इन्टरचेन्ज गरौँ, जे गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ। यो दुईटालाई इन्टरचेन्ज गरौँ ल। C1 C2 C1 C2 इन्टरचेन्ज गर्दा यहाँ जुन हो यो माइनस आउँछ, बाँकी के बच्छ 1 1 1 YZ ZX XY XYZ। सिम्पल। फेरि अब इन्टरचेन्ज गर्ने, अब यो दुईटालाई यहाँ हामीले के गरेको छौं, यहाँ हामीले C1 र C2 लाई इन्टरचेन्ज गर्यो। अब फेरि माइनस आउँछ यहाँनिर, त यो 1 1 1 XYZ। अब यो त भयो YZ ZX XY। अनि यहाँ हामीले के गरेको छौं, यो दुईटा इन्टरचेन्ज भन्नाले C2 र C3 and this is our RHS. The relation is proved. Very simple. Hope you all are getting. So आजको यस भिडियोमा हामीले के पढ्यौं, आजको यस भिडियोमा हामीले पढ्यौं प्रोपर्टिज अफ डिटर्मिनेन्ट के हो, प्रोपर्टिज अफ डिटर्मिनेन्ट मा के पर्छन् र त्यो प्रोपर्टिजहरुलाई युज गरिकन हामीले प्रब्लम्सहरुलाई कसरी सल्भ गर्छौं। अब यसपछिको भिडियोमा डिटर्मिनेन्टसँग रिलेटेड डिफरेन्ट प्रब्लम्सहरु लिएर आउनेछु।